Hello everyone, welcome back to my YouTube channel. मेरो नाम चाहिँ विनिता गुरुङ र आज चाहिँ after a very long time म फेरि ब्याक भएको छु with a video, a vlog, kind of vlog but not proper vlog चाहिँ छैन यसमा हैन। र आज अनि म र मेरो कजनहरु मिलेर चाहिँ हामी चलिरहेको मुभी कबड्डी कबड्डी 4 हेर्न जाँदै छौं। We are so excited. हामी अब प्रोफेसनल भ्लगर्सहरु त परिनौं। सो यो चाहिँ चारजना कजनहरु मिलेर रमाइलो गरिरहेको भिडियो पछिको मेमोरिजको लागि भनेर सोच्नु होला। आई होप यु गाइज वान्ट जज अस। र हाम्रो अब हावा भ्लगिङ चाहिँ अब सुरु भयो। Hello guys, welcome to the Binta channel. आज हामी कता जान लाग्यो भन्दा चाहिँ हामी कबड्डी कबड्डी 4 हेर्न जान लागेको छौं। हामीसँग हुनुहुन्छ यहाँ जमुना। अब हामी जाने करममा करम हो कि शरम हो के हो भन्छ मलाई भन्न आएन। हेलो हाई गाइस गो एउटा हिरो छ हैन यत्रो अग्लो छ बडीगार्ड जस्तै काजी मो है गाइस काजी मो सेकेन्ड काजी अब जाँदै छौ हामी। म यहाँ फाइनली हामी आइपुगेको छौँ। आइपुग्यो सेकेन्ड Kaya mo na tayo pang new guys. Mana first time I'm not interested in short guy. अब चाहिँ हाम्रो फिल्म सकिएको छ र हामी घर जाँदैछौँ। अनि मुभीको बारेमा भन्नुपर्दा चाहिँ एकदम रमाइलो छ, फनी फनी डायलगहरू छ यसमा हैन। तर कम्पेयर गर्नु पर्यो भने मेरो लागि चाहिँ यसलाई पार्ट 1 र पार्ट 2 नै खाइदिया हो। तर राम्रो छ यो मुभी पनि। जसले हेर्नु भएको छैन जानुहोस्, हेर्नुहोस्, रमाइलो गर्नुहोस् र हाम्रो आजको भिडियो चाहिँ यही एन्ड हुनेवाला छ। सो थ्याङ्क यू सो मच हेरिदिनु भएकोमा। बाई बाई।